नमस्कार प्रिय मित्रवर्ग, श्री आदिकवि भानुभक्तद्वारा रचित 8 काण्ड रामायण लिएर म हजुरहरू सामु प्रस्तुत भइसकेको छु। हामी उत्तराखण्डमा अहिले छौँ। हामीहरूले युद्धकाण्डहरू श्रवण गरिसकेका छौँ। आउनुहोस्, समयलाई विलम्ब नगरिकन अगाडि बढौँ। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि नयाँ आउने कुराहरूको लागि सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला, साथै मन परेन भने डिसलाइक गर्नुहोला र किन मन परेन पनि भन्नुहोला। आउनुहोस्, अगाडि बढौँ। भगवान राम कहाँ अगस्ती मुनीश्वरहरू आउनु र रावण आदि राक्षसहरूको पूर्व चरित्र श्रवण गराउनु। शम्भु का मुख देखी राज्य अभिषेक, राम को सुनी थिन जसै, सोधिन पार्वतीले सदा शिव जिथे, लीला पछि का तसै। पृथ्वीमा कति वर्ष राज हुन गयो, लीला तहाँ कुन भया, कस्ता ऋषित राज्य छोडी रघुनाथ, वैकुण्ठ धाममा गया। शम्भो श्री रघुनाथ का जतित छन्, लीला कृपाले गरी, आज्ञा आज होस् म सुन्छु भगवान, बिन्ती छ पाउ परी। यो बिन्ती जब शम्भु का चरणमा, श्री पार्वतीले गरिन्, सब लीला प्रभु का कह्या शिवजीले, खूब हर्ष माती परिन्। रावण मारी उतारी भारी भूमि को, राम राज्य गर्छन् भनी, जानी एक दिन ता गया ऋषि अनेक, भेटौं सीता राम भनी। दुर्वासा भृगु अंगिरा यी पनि छन्, कश्यप र वामदेव भया, विश्वामित्र चित्रकण्ड सहितै, सप्तर्षि अत्रि गया। सब शिष्य सहितै अगस्त्यजी गया, द्वारमा पुग्या थ्या जसै, हाजिर जल्दी पठाई मर्जी भई सब, पहुँच्या हजुरमा तसै। पूजा सब ऋषि को गर्या प्रभुजीले, सबलाई आसन दिया, खुशी सब ऋषिगण भया हजुरमा, जो गया का थिया। मैले प्रश्न गर्या तहाँ कुशलको, रामले र आदर गरी, सोध्या सब ऋषिले पनि कुशलको, विस्तार बडो प्रेम धरी। बिन्ती सब ऋषिले गर्या हजुरमा, ख्वामित ठुलो काम भयो, पृथ्वीको अति भार इन्द्रजित हो, भारते हि जाँदो भयो। वीर हुन् रावण कुम्भकर्ण तपनी, यो इन्द्रजित झन् जबर, वीर हो त्यो पनि मारी बक्सनु भयो, को जित्न सक्थ्यो अबर। लङ्कामा यिनी दुष्टको मरण भो, साचा विभीषण थिया, पाया राज्य कनक झैं र खुसीले, चाकर सदा का भया। जो दक्षिणा अभयको अघि हो दियाको, सो पूर्ण गर्न कन दुष्ट हरि लियाको, देख्या कृतार्थ हुनु भो रघुनाथ अहिले, मर्थ्याति राक्षसहरू अरु देखि कहिले। यो बिन्ती ऋषको सुन्या प्रभुजीले, आश्चर्य मान्या पनि, क्याले रावण देखि झन् अति ठुलो, भो इन्द्रजित वीर भनी। सोध्या सब ऋषिका अगाडि र तहाँ, सामने अगस्ती थिया, यस्तो त्यो वीर हो भनी सब कुरो, विस्तार बताई दिया। ब्रह्मा का सुत हुन् पुलस्त्य तपका, खातिर सुमेरु गया, राजर्षि तृण बिन्दु का नगीचमा, आश्रम ती गर्दा भया। तप गर्थ्या तही देव पुत्रीहरू सब, आएर खूब गान गरी, नाच्थ्या हास्य कला अनेक तरहका, गर्दै नजरमा परी। तपको विघ्न हुन्या पुलस्त्य ऋषिले, बुझ्या बडा धीर थिया, जुन स्त्री देख्छु म गर्भिणी वही होस्, भन्या सरापो दिया। भाग्या सब तृण बिन्दु पुत्री त सुनी, सामने नजिकमा गइन्, देख्या ताही पुलस्तले रति उसै, झट गर्भिणी पो भइन्। कामिन खूब डरले पितासित गइन्, जान्या पिताले भनी, छोरी गर्भिणी भइछ आज ऋषिका, साचा वचनले भनी।
जानी छोरी पुलस्त्य जी कन दिया, जल्दी नजीक मा गई। ती कन्या ती पुलस्त्य ले पन लिया, अत्यंत खुशी भई। तिनका पुत्र ती बिस्रवा हुन गया, खूब ब्रह्म जान्या मुनि। भारद्वाज ऋषिले तिनै कन दिया, छोरी बड़ा खूब सुनी। तिनका पुत्र ती बिस्रवा हुन गया, खूब ब्रह्म जान्या मुनि। भारद्वाज ऋषिले तिनै कन दिया, छोरी बड़ा गुण सुनी। तिनका पुत्र कुबेर भया गुण निधन, तिनले तपस्या गरी। ब्रह्मालाई रिजाउँदा ती धन का, मालिक भया त्यस गरी। मालिक दौलत का गरायर गरुन, यसमा सयल खुब भनी। ब्रह्माले तही फेरि पुष्पक विमान, तिनलाई दिया पनि। त्यसै माथि चढी पितासित गई, तपको सबै फल कह्या। सब पाया तर वास्त पाइन कता, जाऊँ म भन्दा भया। सुन्या बिन्ती कुबेर कोर खुसी भई, ती बिस्रवाले पनि। लंका खाली थियो र त्यही दिनुभो, लौ राज्य गर्जा भनी। लंकामा अघि राज्य राक्षसहरू, गर्थ्या बडा वीर थिया। तिनकै खातिर विश्वकर्म खुसी भई, लंका बनाइदिया। आजकल राक्षस विष्णुले जितिलिँदा, भागेर पातालमा। लुक्ना खातिर गया र सहरै, खाली छ यस कालमा। आज्ञा येति दिया कुबेर कन तहाँ, ती बिस्रवाले जसै। लंकामा ती कुबेर गइकन बस्या, राज गर्न लाग्या तसै। एक दिन कैकसी छोरी लिकन ठुलो, राक्षस सुमाली पनि। डुल्थ्यो यस पृथ्वी विशेष सब घुमी, हेरौँ तमासा भनी। पातालबाट सयल गरौँ भनी यहाँ, आएर डुल्दा तहाँ। पुष्पक माथि चढेर खुप्सित सयल, गर्थ्या कुबेरजी जहाँ। लाग्यो दृष्टि सुमालीको र मनले, मान्यो बडा हुन् भनी। यस्तो वीरकुलमा कसो गरी हुनन्, यस्तो चितायो पनि। लाग्यो कैकसीलाई भन्न त्यसले, पुत्री यति काल गयो। कोही बर पनि आउँदैन गरु क्या, यौवन त तिम्रो गयो। तस्मात् आज त बिस्रवा ऋषि जिथै, जाऊ र सामने गई। हात जोरी ऋतुदान माग तिमीले, दासी चरण की भई। यस्तै पुत्र हुनन् अवश्य यी उनै, का पुत्र हुन् वीर भनी। छोरीलाई त बिस्रवासित तहाँ, त्यसले पठायो पनि। जल्दी कैकसी बिस्रवासित गई, सामने खडा भई रहिन्। पृथ्वी तर्फ नजर दी चरणले, लेख्दी जमिनमा भइन्। चेष्टा कैकसीका नजर गरी तहाँ, ती बिस्रवाले पनि। कन्या कसकी त होस् बता किन यहाँ, आइस अगाडि भनी। सोध्या कैकसीलाई लाज हुन गयो, लाजका सकसमा परिन्। ध्यानैले सब जानी बक्सनुहोस्, यस्तो त बिन्ती गरिन्। सुन्या बिन्ती र झट विचार पनि गर्या, मालुम भयो सब जसै। छोरा पाउन आइछस् भनी तहाँ, बोल्या ऋषिले तसै। बेला दारुण पारी आज ऋतुदान, मागिस म दिन्छु पनि। दोटा पुत्र हुनन् भयंकर स्वरूप, बेला सरीका भनी। यस्ता बात गरी दान दिया र ऋतुको, ती बात जसै ता सुनिन्। कुन अब पाऊ पुत्र बढिया, यस्तो बहुतै गुनिन्। बिन्ती कैकसीले गरिन् उही बखत, ख्वामित पति भई पनि। त्यस्ता पुत्र बुझाउँ लौ म कसरी, यो झन कठिन हो भनी। सुन्या बिन्ती तहाँ दिया पनि उठ्यो, ती बिस्रवाको अनि। तेस्रो पुत्र हुन्याछ रामचरणको, दास बुद्धिमान खुब पनि। पत्नी कैकसीलाई एति ऋषिले, दिया कृपा खुब गरी। खुसी कैकसी भई गइन् ऋषि रया, ध्यानमा बहुत मन धरी। जन्म्यो रावण पूर्ण गर्भ जब भो, शिर 10 भुजा 20 धरी।
उल्का आदि भया अनेक तरह का कामिन भूमि खूब गरी। रावण का पछी कुंभकर्ण अतिवीर जन्म्यो कसई को मनी। रावण का पछी कुंभकर्ण अतिवीर जन्म्यो उसई को मनी। जन्मी सुपर्णखा पछी गुण निधान जन्म्या विभीषण पनि। शांतात्मा बढ़िया विभीषण भया बस्त्याति शास्त्रै सुनी। दुष्टात्मा अति कुंभकर्ण हुन गो डोले रखन्थ्यो मुनि। बैनी सुपर्णखा भई जगतमा दुष्टात्मा भई डुल्दथी। नक्कट्टी भई गई पछि हजुरका तेजले कहाँ बाँच्दथी। रावण को तबखन कहाँ तक गरौं सब लोक को रोक्सरी। लाग्यो रावण बन्न रोज भय दिँदै तीन लोक बसैमा गरी। सर्वान्तर्यामी साक्षी हृदय हृदयमा आत्मरूपले रयाका। निर्मल सर्वज्ञ पूर्ण प्रभु पनि नरको रूप अहिले भयाका। सोध्नु भो आज लीला गरिकन त सबै रावणादिहरूको। विस्तार बिन्ती म गर्छु अरि पनि भगवान तेज हर्यो जो अरूको। ब्रह्मा स्वरूप प्रभु भनेर हजुरलाई जानेर डुल्छु म अनुग्रह के ही पाई। यस्तो अगस्त्य ऋषिले जब बिन्ती लाया साँचा कुरा प्रभुजीले ऋषि थे बताया। माया छ यो सब जगत भनी नित्य जानी। आनन्द यस विषयमा रतिभर नमानी। मेरो भजन गरिरहोस् सब पाप हरन्या। एति उपाय छ सहज सित पार तरन्या। एक दिन पुष्पकमा चढिकन कुबेर आया पिता थे जसै। देखिन कै किसिले त पुत्रसित गई केही भन्न लागिन् तसै। देख्यौ पुत्र कुबेरलाई तिमीले सब द्रव्यका छन् धनी। गर्छन् पुष्पकमा सयल खुसी हुँदै तेजस्वी देख्दै पनि। जस्तो यत्न गरेर हुन्छ तिमीले सो यत्न अहिले गरी। सबको मालिक भई सयल गर अनेक यस्तै यिनैले सरी। रावणले यी वचन सुनि नजिनिकै सामने प्रतिज्ञा गर्यो। रावणले यी वचन सुनि जननीकै सामने प्रतिज्ञा गर्यो। हे माता म बडै भएर रहूँला क्या आज चिन्ता पर्यो। यस्तो बात ही कैकेयीसित गरी तप गर्न रावण गयो। गोकर्णेश्वरमा गई दृढ भई तप गर्न लाग्दो भयो। रावण कैसँग कुम्भकर्ण विभीषण भाइ दुवै ती गया। ईश्वरलाई गरौँ प्रसन्न भनी खोब तिनले पनि मन दिया। तप गर्दा हुँदी कुम्भकर्ण वीरको ताहाँ अयुत वर्ष गो। टेकी एक चरण विभीषण जीको 5000 मात्र भो। रावण को तबखान कहाँ तक गरौं ठूलो तपस्या गर्यो। खूब एकाग्र भएर रोज प्रभुजी का ध्यानमा बहुत मन धर्यो। 10,000 जब दिव्य वर्ष बितिगो एक शिर तसै होम गरी। यस्तै ऋषित 9 शिर पनि होम्यो भक्ति प्रभु माधरी। 9 शिर होम गरी शिर 10औं पनि तहाँ दिनै तयार भो जसै। ब्रह्मा आई हटाई बर दिन तयार होनु भयो पो तसै। हे रावण वर माग दिन्छु अहिले इच्छा बमोजिम भनी। ब्रह्माबाट दया भयो र खुसी भई माग्यो तहाँ वर पनि। हे नाथ वर त अमर म पाऊँ नमरूं कोही वीर देखी कसै। मानिसको त डरै म मान्दिन रति मेरा सदा छन् बसै। ब्रह्माले पनि लौ भनेर वरदान मागे बमोजिम दिया। काट्याका पनि शिर तयार गरिदिया जस्तै अगाडि थिया। ब्रह्माजी तै फिर विभीषण जी का सामने नजिकमा गया। इच्छा क्या मनमा छ माग वही वर दिन्छु म भन्दा भया। मागे वर खुशी भई विभीषण जीले हे नाथ निरन्तर मति। धर्मै तर्फ रहोस् अधर्मतिर ता कहिल्यै नलागोस् रति। ब्रह्माले अधिकै दया गरिदिया होला तलाई भनी। मागे नन्त पनि तहाँ गरिदिया कल्पान्त आयु पनि।
फिर कुंभकर्ण बिरका अघि जल्दी आई, आज्ञा भयो अब त दिन्छु म वर तँलाई। क्या माग्दछस् भनी दया हुन गो जसैता, जिह्वा विषे गएर बाणी बसिन् तसैता। बाणीले जब मोह खुप्सित भयो घतको विघतको पनि, थाहा केही भएन त्यसकन त यस्तो म मागौँ भनी। माग्यो मूढ भएर यही वरदान निन्द्रा 6 महिना परोस्, एक दिन मात्र मलाई खान पिनको खातिर निद्रा टुटोस्। यस्ता वाक्य सुनेर त्यही वरदान दिया प्रभुले जसै, सुन्या त्यो वरदान देवगणले खुसी भया सप्तसै। जिह्वादेखि सरस्वती जब गइन् खेत त्यस बखतमा पर्यो, इच्छा ईश्वरकै रहेछ बलवान भन्या विचार यो गर्यो। बाबु कैकसीको सुमाली खुसी भो पायो र यो खुश खबर, आयो जल्दी तहाँ प्रशस्तहरू धेर साथै थिया फिर जबर। रावणका अघि गई भन्यो खुसी हुँदै, हे पुत्र खुब काम गर्यौ, विष्णुको अघि डर थियो अब गयो सन्ताप तिमीले हर्यौ। लङ्कामा अघि राज्य राक्षसहरू गर्थ्या बडा खुस थिया, विष्णुले गई छिन्न भिन्न गरी सब राक्षस धपाइदिया। क्यारौं जोर नपुगेर भागिकन सब पातल गयाका थियौं, तिम्रो आज सहाय पाइकन पो आई बताइदियौं। आजकाल राज्य कुबेरको छ तिमीले मागी बलात्कार गरी, जुन पाठले गरी हुन्छ लेउ अहिले स्थान छैन लङ्कासरी। राजाको त हुँदैन बन्धुसितको बन्धुत्व धर्मै पनि, त्यो सन्देह नमान कत्ति कसरी लङ्कामा लिऊँ भनी। यस्तो बिन्ती सुमालीको सुनि भन्यो लङ्का कसोरीहरू, दाजु हुन् पितृतुल्य छन् तही बसुन् अन्तै बसुँला बरु। यस्तो रावणको वचन सुनि तहाँ सामने प्रशस्तै सर्यो, रावणको मन फेर फिराउन बहुत सिपलाई बिन्ती गर्यो। हे नाथ कश्यप पुत्र हुन् यी जति छन् देउता र राक्षसहरू, लड्थ्या ती पनि ता भन्या त अरूको बिन्ती कहाँ तक गरूँ। तस्मात् आज कुबेर छन् त पनि सो लङ्का लिन्या हो भनी, हात जोरी बिनती गर्या र सुनि त्यो बिन्ती त मान्यो पनि। बेसै बिन्ती गरिस् भनी वही बखत दौडी त्रिकुटमा गयो, छोडियो दूत प्रशस्तलाई र कुबेर लाई निकाल्दो भयो। बाबुको मतलब बुझिकन कुबेर छोडेर कैलाश गया, तब गर्दा शिव खुश गराई शिव थिए बिन्ती ती गर्दा भया। इच्छा माफिकको बनाउन कुशल जो विश्वकर्मा थिया, तिनले बेस अलकापुरी पनि कुबेर लाई बनाइदिया। दिक्पाल भई ती कुबेर रया शिवजीले तिनमा दया खुब गर्या, शम्भुको करुणा हुँदा त अझ झन आनन्द सागर पर्या। रावण राक्षस सब लिएर खुसी भई लङ्का शहरमा बस्यो, तबको जोर बल भई जित्यो सब जगत सन्ताप सबैमा पर्यो। विद्युत जिउवा ठुलो निशाचर थियो त्यसलाई बहिनी दियो, ती मन्दोदरीलाई आई मयले दियो र त्यसले लियो। ती मन्दोदरीलाई दिकन दियो शक्ति अमोघ खुश भई, बिहा भो पछि कुम्भकर्ण बिरको प्रह्लाद कुलमा गई। शैलुष नाम हुन्या बहुत बलवान गन्धर्वराज कोही थिया, तिनकी छोरी थिइन् विभीषण बडा जानेर छोरी दिया। जन्मियो रावणलाई पुत्र बलवान जो जन्मदैका घरी, लाग्यो रुन र शब्द भो अति ठुलो खुब गर्जन्या मेघसरी। मेघै झैं शब्द गर्ज्यो भनेर तही नाम त्यसको रह्यो मेघनाद। त्यसको बल यतिसम्मको छ भनियो लागेन त्यसको त साध। निद्राले पनि कुम्भकर्ण कन खुब पक्रियो सकसमा पर्यो, हे नाथ सुत्छु म पाउँ ठाउँ भनियो हात जोरी बिन्ती गर्यो। त्यस बीचमा तही सुत्नलाई बढिया गुफा तयारी गर्यो, ताही गइकन कुम्भकर्ण बिरको
खूब मस्त निन्द्रा पर्यो। इन्द्रादि सब देव दैत्यहरूको जो श्री थियो सब हरि, लाग्यो रावण नश गराउन अनेक रङका उपद्रव गरी। पाया थाह कुबेरले र किन यो गर्छस् उपद्रव नगर, भन्ना खातिर दूत पठाउनु भयो बोलाक चतुरो जबर। दूत गई बिन्ती गर्यो त झन् बिखुसी भई उठ्यो ठुलो रिस गरी, जल्दी गई ती कुबेरको जिति लग्यो पुष्पक विमानै हरि। कुबेरलाई जिते यमै पनि जित्यो वरुणै पनि, पहुँच्यो स्वर्ग विषय पनि खुसी हुँदै फेर इन्द्र जित्छु भनी। एक ठक्कर लडी इन्द्रले त सहजै पक्रेर पाता कस्या, हुर्मत रावणको गयो खुसी भई सम्पूर्ण देवता बस्या। यो थाहा भई मेघनाद रिसले आयो अगाडि सरी, जित्यो इन्द्रजीलाई त्यस बखतमा भारी लडाईँ गरी। रावणलाई फुकाई इन्द्र कनली फर्केर लङ्का गयो, जित्यो इन्द्र र इन्द्रजित पनि ठुलो नाम ताही देखि भयो। ब्रह्मालाई खबर भयो र फुनका खातिर दौडी गया, धेरै वर्दी मेघनाथ कन खुसी गर्दै फुकाउँदा भया। ब्रह्मा इन्द्रजीलाई फोइकन फेर जानु भयो धाममा, लाग्यो रावण फेर जगत जितो भनी संग्रामका काममा। कैलाश पर्वत यो ठुलो छ गहिरो होला कहाँ तक भनी, कैलाश पर्वत यो ठुलो छ गरुगो होला कहाँ तक भनी। कैलाश हातमा लिएर सहजै एक दिन त तौल्यो पनि। नन्दीश्वर कन रिस उठ्यो र रिसले दिया सरापै पनि, मानिस बानर शत्रु भइकन सहज मारुन् तलाई भनी। ताहाँ देखि त कार्तवीर्यसित गो संग्राम खातिर जसै, पुग्थ्यो तिनसित जोर कहाँ तहाँ सहज जाता सकस्मा तसै। मेरो नाति भनी पुलस्त ऋषिले आएर बिन्ती गरी, बन्दन देखि फुकाई बक्सन हुँदा लाज भई फिस्यो त्यस घरी। फेरि रावण बाली जित्छु भनी गो साथमा अनेक वीर गया, बालीले पनि पक्र त्यसकन तहाँ खुब काखी चेप्ता भया। काखीमा मिछि चार समुद्र घुमी फेर छोडी दिया थ्या जसै, मैत्री गर्छु भनी मित्यारी गरी खुब लाज मानी फर्क्यो तसै। यी बाहेक अरु वीर सबै बस गर्यो तीन लोक विषय छन् जति, यस्ता वीरहरू मारी बक्सनु भयो बिन्ती गरौँ यो कति। नारायण हुनुहुन्छ विष्णु भगवान सप्त्यो चराचर पनि, जो देखिन्छ कहिन्छ शास्त्रहरूले नारायणै हो भनी। ख्वामितका अघि नाभिमा कमल भो ब्रह्माजी ताही भया, बाणीले सँग अग्निता हजुरका मुख देखि निक्ली गया। बाहु देखि त लोकपाल हुन गया यी चन्द्र सूर्य पनि, आँखा देखि भया दिशाहरू बन्या कान देखि शब्दै अनि। सबको प्राण तयार भयो हजुरको प्राण देखि मुख्यै भई, नासा देखि त वैद्य अश्विनी कुमार वेदाङ्गमा पार गई। जङ्गा जानु उरु जगान यति शरीर देखि भुवर लोकहरू, कोखा देखि त चार समुद्र हुन गो वर्णन कहाँ तक गरौँ। निस्क्यास्तन दुई देखि इन्द्र र वरुण दुवै दिशाका पति, रित्तै देखि त बालखिल्यहरू सब निस्क्या तपस्वी अति। धर्म विवेकका ती यमराज फेर लिङ्ग देखि भया, मृत्यु तागुद देखि रुद्र त हजुर का क्रोध देखि भया। हाड देखि जति पर्वतादिहरू छन्, केस देखि सब मेघ पनि, जो छन् औषधि रोम देखि ती भया, नङ देखि सब स्वर पनि। विश्वात्मा हुनुहुन्छ नाथ परपुरुष माया त शक्ति लिन्या, खुसी भइकन देवता कन सदा अमृत प्याई दिन्या।
ख्वामित कै छ त सृष्टि जप्सित तयो संसार चराचर भरी बाच्याको पनि देखिन्छ भगवान आधार हजुरकै गरी जस्तै दुध विषय रहन्छ भरिपुर घिउ हिरित गरी सब चिजमा हजुरै पसिरहनु भो सर्वान्तरात्मा हरि हुन्छन् सूर्यहरू प्रकाश हजुरकै तेजले हजुर सब धरी ख्वामित लाई त नाथ प्रकाश गरिदिन्या छैनन् अरू कोही पनि देख्दैनन् प्रभुलाई मोड हुन गई घुम्छन् विपलमा परी योगी भइकन वेद शीर्षहरूले खोज्छन् چې देख्छन् पनि यस्ता ऋषित यो चराचर विषय श्रीराम रहन्छन् भनी बाकबाद गरिया प्रभु हजुरसित रिस नमानी रक्षा होस् प्रभु अनुग्रह पात्र जानी चिन्मात्र अद्वितीय नित्य हजुरलाई भन्छु निरन्तर टहल गरी हर्ष पाई बाली सुग्रीव इन्द्र सूर्य सुत हुन् भन्या सुन्याको त छु कस्ता ऋषित जन्म भो यी दुईको विस्तार समेत खोज्दछु विस्तार सुन्न म पाऊँ सब भनी हुकुम रामको भया थियो जसै विस्तार खुसी भई अगस्त ऋषिले बिन्ती गर्या सप्तसै ब्रह्मा 400 कोशको गरी सभा सुमेरु माथि थिया ईश्वरलाई रिझाउना कन तहाँ खूब योगमा मन दिया योगमा चित्त बढ्यो र भक्ति रसले आँसु खसाया जसै आँसुको तही वीर बानर बन्यो आश्चर्य मान्या तसै ब्रह्माका मनमा दया पनि उठ्यो बोल्या वचनले पनि मेरा नित्य नजिकमा रहु यहाँ कल्याण होला भनी ब्रह्मा का यी वचन सुनेर खुसी भई वाही नजिकमा रह्यो फलफूल खाएर त्यही पर्वत विषय त्यो नित्य डुल्दो भयो लाग्यो पानी पियास कूप नजिकै देख्यो र पहुँच्यो तहाँ आफ्ना छाई विषय नजर परिगयो त्यो कूप हेर्दा महा अर्कै बिरसरी मानि त्यही कुपमा कुदी पसेथ्यो जसै अर्को कोही नदेखि फेरि झटपट उफ्रेर निस्क्यो तसै निस्क्यो बाहिर कूप देखि त असल श्रीको स्वरूपको बनी लियो खेत मनमा कसो गरी भया स्त्रीको स्वरूपको भनी देख्या इन्द्रजीले र त्यही बिचमा तिनमा बहुत मन भयो पक्र्या इन्द्रजीले र वीर्यत गिरी सब बाल देशमा पर्यो त्यही वीर्यत एक कुमार हुन गयो बालमा गिर्याको पनि बालै देखि भयो भनिकन रह्यो नाम बाली बिर्यो भनी माला काञ्जनी पुत्र जानी बढिया एक इन्द्रजीले दिया बाबुको करुणा बुझेर खुसी भई त्यो बाली बिरले लिया त्यस बीचमा तही सूर्य आएर नजर लिया उसै स्त्री महा सूर्यको पनि वीर्यपात हुन गयो ग्रीवा विषय पो तहाँ त्यही बीच पनि बेस कुमार जब बन्यो ग्रीवा विषय एक जसै ग्रीवा देखि भयो भनेर तुनिको सुग्रीव नाम भो तसै सूर्यले पनि पुत्रलाई बलवान सहाय दिन्छु भनी वीरमध्ये बलवान थिया र हनुमान ज्यूलाई दिया पनि सुग्रीवका सँगमा रह्या ती हनुमान श्री सूर्य धाममा गया बाली सुग्रीव दुई पुत्र सहजै ती बानरीका भया बाली सुग्रीव दुई पुत्र सँगमा ले सुत्न खातिर गई प्रातः काल विषय त फेरि अघि झै तीता पुरुषै भई श्री रूप भइकन बाली सुग्रीव दुवै जन्माई पुरुष भया ब्रह्मालाई गरौँ प्रणाम भनी दुवै छोरा सँगै लि गया ब्रह्मालाई खबर भयो र खुसी हुन् तिनको गराया पनि किष्किन्धापुरी दिन मनसुब भयो आश्रित हुनाले पनि थियो एक तही देवदूत र बलवान हाजी र मर्जी पनि ब्रह्माको हुन गो लगेर गरिदे यसलाई राजा भनी किष्किन्धापुरीमा लगी तिलक दे खुब राज शोकमा परोस 7 द्वीपमा जति बानरादीहरू छन्
तिनमा हुकुम यो गरोस्। श्री नारायण भार हर्न भूमिको रामचन्द्र हुनन् जसै, तिनैलाई सहाय दिन कनता तत्पर होस् यो तसै। किष्किन्धापुरीमा लगी तिलक दे भन्या हुकुम्बो भनी, सो रिक्षाधिपलाई लागिकन झट राजा बनाया पनि। त्यही रिक्षाधिपका ती पुत्र दुई हुन् बाली र सुग्रीव भनी, सब विस्तार गरिसक्या हजुरमा मालुम थियो तापनि। किष्किन्धा तही देखि बानरकै भो, किष्किन्धा तही देखि बानरकी भई, सुग्रीवहरू छन् तहाँ सर्वेश्वर हुनुहुन्छ ता हजुरमा क्या धेर बताऊँ यहाँ। नित्यानन्द चिदात्मनाथ हजुरले लीला स्वरूप यो धरी, ब्रह्माजी कन खुश गराउनु भयो सम्पूर्ण भूभार हरि। बाली र सुग्रीव दुवै कन धर्म जानी, कीर्तन गरोस्त गुण जन्म सबै बखानी। सम्बन्ध केही रघुनाथसित पर्न जाई, पाप छुड्छ धर्म पनि बढ्दछ त्यसलाई। वर्णन त यति कर्मले हजुरको हुनै नथ्यो तापनि, वर्णन गर्छ जगत तहाँ कि रघुनाथ सप्ता परौला भनी। अर्को आज कथा कहन्छु रघुनाथ सीताजीलाई पनि, रावणले हरिली गयो त यही हो त्यसको इरादा भनी। रावणको र सनत कुमार ऋषिको एक दिन भयो भेट कहीं, सोध्यो रावणले परिचरणमा केही बात ऋषि थिए त्यही। ब्राह्मणको बलवान छ देवहरूमा आधार कसको गरी, जित्छन् सब रिपुलाई देवगणले सामने अगाडि सरी। कसको पूजन गर्दछन् द्विजहरू जो योगी हुन्ती पनि, कसको ध्यान कन गर्दछन् सहजमा संसार तरौला भनी। यसको निश्चय कति पाइन अनेक कस्तै विचार्दा पनि, ठुलो कुन छ बताई बक्सनुहोस् यही छ ठुलो भनी। सुन्या प्रश्न सनत कुमार ऋषिले यस्ता डबलको जसै, जान्या रावणको र आशय उसै माफिक बताया तसै। सुन्यौ रावण एक हरि सरी ठुलो मिल्दैन अर्को कसै, देउताका सब दानवादीहरूका आधार यिनै हुन् सबै। जसले नाभि कमल विषेत भगवान ब्रह्माजी पैदा गरी, तीद्वारा जगतै बनाउनु भयो ठुला तिनै हुन् हरि। इन्द्रादिहरू जित्दछन् रिपु सबै आधार यिनैको गरी, ध्यानले योगीहरू तिनै कन भजी जान्छन् सहज पार तरी। रावणले यी वचन सुन्यो र ऋषिका बिन्ती गर्यो फेर तहाँ, विष्णुले जति मार्दछन् रणमहा ती बस्न जान्छन् कहाँ। दोस्रो प्रश्न सुन्या तहाँ ती ऋषिले यस्ता प्रकारको जसै, उत्तर फेरि दिया कृपा गरी तहाँ तिनलाई तिनले तसै। कालान्तर पछि जन्म हुन्छ तिनको पृथ्वी तलैमा झरी, देउताले जति मार्दछन् ती त अनेक स्वर्गादिको भोग गरी। जसलाई हरि मार्दछन् ती त तसै जान्छन् तुरुन्तै अनि, मुक्तै भइकन बस्छ जन्म उसको हुँदैन कहिल्यै पनि। यस्ता सत्य वचन सुनि मन बुझ्यो रावण भयो खुस अनि, संग्राम श्री हरि थे गरी तही मरी मुक्तै म हुन्छु भनी। यस्तो सुर मनमा जसै दृढ गर्यो जान्या ऋषिले पनि, खुसी भई ती सनत कुमार ऋषिले आशिष दिया अनि। हे रावण सुन वत्स जो छ मनमा स्वाभिष्ट सिद्धि सबै, तिम्रो लौ परिपूर्ण हुन्छ मनमा शङ्का नमान्या कवै। रूप जस्तो हरिको छ भन्छु अहिले यस्ता हरि छन् भनी, स्थावर जङ्गम सूर्य चन्द्र पृथ्वी शेष दैत्य दानव पनि। यी रूप हुन् हरिका अनेक तरहका, यो रूप विराट रूप हो, पीताम्बर घनश्याम सूक्ष्म रूप हो, देख्नु कृपैले छयो। यो रूप देखन मन शुभा छ त हुनन् इक्ष्वाकु कुलमा हरि, छोरा हुन् दशरथजीका भनी जगत भन्छन् ते राम नाम गरी। सीता लक्ष्मण साथमा ली पिताजीका हुकुमले गरी, जानन् दण्डक वन महाभजिलिया चिन्या तिनै हुन् हरि।
यो विस्तार त सनत कुमार ऋषिका मुख देखि जसै सुन्यो, चिन्यो ख्वामितलाई त्यस बखतमा त्यसले त यस्तो गुन्यो। श्री रामचन्द्रसितै विरोध गरी तिनै कहा त देखिन् मरी, संसार सागर पार तरेर सहजै जान्छु जहाँ छन् हरि। यस्तो आशयले सीता कन हर्यो, रावण तहो बुद्धिमान, लक्ष्मी हुन् यी सीता भनिकन चिन्यो, हुन्थ्यो कहाँ त्यो अजान। जो कथा कन खुसी भई पाठ गर्छन्, सुन्छन् कथा कहीँ सुनाएर पाप हर्छन्। खूब आयु बढ्छ तिनको अति सौख्य हुन्छ, धन लाभ हुन्छ बहुतै सब नित्य सुन्छ। एक दिन नारद जी डुली सकल लोक आया नजिकमा जसै, देख्यो रावणले र पाउ परि झट बिन्ती गर्यो यो तसै। हे सर्वज्ञ मुने लडाकी बलिया, बिर्छन् कहाँ सो कही, पाउ लाग्नुहोस् गर्या बिनती यो खुस लड्न इच्छा भई। रावणका यी कुरा सुनेर मुनिले मनले विचार खुब गरी, भन्छन् को भनु छैन वीर अरुता यहाँ तिमीले सरी। तिम्रो मन शुभ पूर्ण गर्न सकन्या वीर श्वेत द्वीपमा गया, मिल्छन् जाऊ वहीं न जाऊ कहीं लहु खुब लड्न मन शुभ भया। जो विष्णुको पूजन नित्य गर्छन्, जो विष्णुका बाहुल देखि मर्छन्, त्यस्ता महात्मा तही बस्न जान्छन्, त्रैलोक्यका वीर अनि तुच्छ मान्छन्। नारद का यी वचन सुनिकन त झट पुष्पक विमानमा चढी, श्वेतद्वीप पनि पुग्दछु भनी चल्यो रावण त त्यसै घडी। श्वेतद्वीप नजिक पुगेपछि विमान पुष्पक नचल्न्या भयो, ओर्ल्यो पुष्पक देखि हिम्मत थियो पैदल दगुर्दै गयो। श्वेतद्वीप पुगी प्रवेश गरौँ भनी मनसुख गरे थियो जसै, धाया सुन्दरी रानी धेर चहुर आश्चर्य मान्यो तसै। एउटीले गई जल्दी पक्रिकन सब वृत्तान्त सोधी भई, अर्कीले अझ अर्कीले धरि लिँदा चेत्यो तहाँ त्यो गई। उम्क्यो स्त्रीहरू देखि बल्ल र तहाँ आश्चर्य मान्यो पनि, मर्छु मै पनि विष्णु देखेर यहाँ आएर बस्छु भनी। जल्दी मर्न निमित्त खुब छल गरी सीताजीलाई हर्यो, लङ्कामा लगी मातृवत जननीको सेवा पनि खुब गर्यो। राम नामले परमेश्वरै हुनुभयो मालुम छ सबका गति, क्या बिन्ती गरौँ धेर हजुर त सबका साक्षी जगतका पति। मेरो यही चरित्र गाएर रहोस् यो लोक संसार भरी, गर्नुहुन्छ यहाँ अनेक तरहका संसारी लीला पनि। यही हृद सीताराम को स्तुति गरी खुश भई अगस्ती गया, संसारी सरी भई अनेक विषय भोग श्री राम गर्दा भया। फर्क्यो पुष्प विमान कुबेरसित गई, रामकै हजुरमा गयो, फर्क्या नाथ कुबेरका हुकुमले यो बिन्ती गर्दो भयो। पहिले रावणले जतिकन लियो सेवा उसैको गरिस, अहिले श्री रघुनाथले जितिलिँदा उनका अधीनमा परिस। खुप्यो योग्य भयो अझै पनि तजा सेवा प्रभुकै गरी, आउनु तैले यहाँ जब त राम वैकुण्ठ जान्छन् फिरी। हुकुम एति कुबेरले पनि गर्या ख्वामित पुग्या थ्या जसै, मन्जुर सोही हुकुम गरिकन फिर्या खुश भई हजुरमा तसै। पुष्पकको बिनती सुनेर रघुनाथ जीको हुकुम भो पनि, अहिले जातम सम्झुला त उबखत चाँडो त आएस भनी। पुष्पकलाई बिदा दिया र रघुनाथ ले राज्यको भोग गर्या, जसको राज्य महा बुढापछि हरि बालक न कहिल्यै मर्या। यस्तो राजप्रभुले गर्या सकलको आनन्दमय काल गयो, श्रीरामको तही राज्यमा पनि ठुलो आश्चर्य एक दिन भयो। ब्राह्मणको लडिका मरेछ र पिता रुँदा रह्या छन् कहीं, देख्या श्री रघुनाथले तब विचार राख्या प्रभुले तही। क्याले यो विधि भो भनिकन विचार गर्दा भयो याद जसै, तब गर्थ्यो कहीं शूद्र जङ्गल विषे जसलाई मार्या तसै। तब गर्न्या जब शूद्र मारिदिनु भो उठ्यो लडिका अनि, ब्राह्मण खुसी भया गयो परमधाम
त्यो शूद्र चाहिँ पनि। यस्तै ऋक्षित पालना गरी लिँदा दुखी भएनन् कहीँ, कोटी लिङ्ग पनि स्थल स्थल विषय थाप्या प्रभुले तहीँ। संसारको सुख भोग गराउनु भयो सीताजीलाई पनि, यही गाएर लोक तरुण भनी गर्या स्थापन कथाको पनि। सीता मात्र थिइन् प्रिया प्रभुजीकी राजर्षिको चाल धरी, शिक्षा खातिर गादीमा बसी अनेक राजका अनेक काम गरी। 10,000 जब वर्ष राज गरी बित्या कालता यसै बीच महा, सीताले रघुनाथका चरणमा बिन्ती गरिन् एक तहाँ। ख्वामित नित्य हजुरका चरण की दासी महु तापनी, पर्छन् आयर पाउमा मसित खुब ब्रह्मादि देवता पनि। गर्छन् बिन्ती हजुर अघि गरिदिया आफै प्रभु राम पनि, पाउ लाग्नु हुन्या छ युक्ति यही हो वैकुण्ठ जान्या पनि। भन्छन् बिन्ती गर्या हजुरसित सब ब्रह्मादिको मत पनि, यस्तो गर्न उचित वही यस्तो गर्न उचित हो वही हवोस् ख्वामित नजन्या भनी। सीताले बिनती गरिन् र रघुनाथ ज्यूको हुकुम भो तहाँ, बेस भन्छन् सब गर्नु पर्दछ कसो वैकुण्ठ जाँदा महा। लोकको एक अपवाद लगाएर तिमीलाई बडो वन महा, लान्छु त्याग पनि गर्छु जान्नु तिमीले वाल्मीकि आश्रम महा। अहिले गर्भ छ जन्मनन् दुई कुमार बिरबिर तिमीले पनि, लोकको यो अपवाद मेट्छु अब ता पश्चु मनिया भनी। याही आएर लोकका बिचमा नियै पसौली जसै, फाट्निन् धरती त ताही बाट तिमीले वैकुण्ठ जानु तसै। यस रीतले तिमी जाउली जब अघि केही काल बसी मै पनि, आउँला किन बस्दछु कहिसक्या यही सुर छ मेरो भनी। जानाको यही सुर निश्चय गरी श्रीराम सभामा गया, हाम्रो यस अपयस के छ दुनिया मा यही सोद्धा भया। सबले बिन्ती पनि गर्या हजुरको बोल्छन् यसै यस भनी, एकाले पछि क्या भन्यो कि महाराज एक सुन्छु अपयस पनि। रावणले वनमा हरि घर लगी केही दिन त राख्यो पनि, यस्ती हुन् यी सीता उनैकन गरे ल्याएछ चोखी भनी। यस्ता स्त्री पनि चोखी हो भनी यहाँ राजै त राख्छन् भन्या, चोखी कुन रहली यहाँ अब उपर सम्पूर्ण बेस्यै बन्या। भन्छन् अपयस यही मात्र भनियो बिन्ती गरे थियो जसै, लक्ष्मणजी कन डाकी ल्याउन हुकुम दिया प्रभुले तसै। हुकुमले रघुनाथका हजुरमा लक्ष्मण पुग्या थिया जसै, सुन्नैलाई कठिन हुन्या अति कठोर हुकुम भयो यो तसै। हे भाइ यी सीताजीलाई अहिले त्याग गर्नु मैले पर्यो, चोखी जान लिँदा त दुर्यस बहुत लोकले मलाई गर्यो। सीतालाई चढाई जल्दी रथमा वाल्मीकि आश्रम जहाँ, जो ताही छ नजिक गएर वनमा छाडेर आऊ यहाँ। उत्तर केही गर्यौ भन्यामा तिमीले मार्यौ अहिले मर्या, भाइ भोलि बिहान लानु वनमा हुकुम त यही हो गर्या। लक्ष्मणले जब यो हुकुम कन सुन्या ठुला सकस्मा परी, प्रातः काल महा उठेर बढिया एक रथ तयारी गरी। सीतालाई चढाई जल्दी वनमा छोडेर आया पनि, लागिन गर्न बिलाप सीताजी वनमा छाडिया मलाई भनी। रुन्थिन् वाल्मीकि शिष्यले सुनि कह्या वाल्मीकि थियै गई, सुन्या वाल्मीकिले र पूजन गर्या सीताजीको याद भई। ल्याया आश्रममा र लोक जननी सीता यिनै हुन् भनी, श्रीजनलाई लगाई खुब सित गर्या सेवा सीताको अनि। ती विप्रपत्नीहरूले पनि लक्ष्मी जानी, पूजा सीता कन गर्या अति भाग्यमानी। सीतापति पनि विरक्त भएर खुश भोग, छोडी मुनि सरी भया तिनले लियोग। नमस्कार भक्तजन, यति भन्दै आजको पाठ सकिएको छ। आजको पाठ अलिक लामो भएकाले धेरै ठाउँ मैले गल्ती गरेको छु, मलाई आभास पनि भएको छ र पनि अपलोड गर्दैछु किनभने हजुरहरू पर्खि नै रहनु भएको छ। अगाडि आउने दिनहरूमा यस्ता गल्तीहरू म कमै गर्नेछु। अब अगाडि आउने
हाम्रो पाठ छ रामगीता, जसको हजुरहरूलाई भिडियो अपलोड गर्नेछु। अवश्य पनि सेयर गर्नुहोला र नोटिफिकेसनलाई पनि अन गरिरहनु होला। जहाँ त्यहाँ घन्टीको चिन्ह देखिरहनु भएको छ तपाईँहरूले, सब्सक्राइब भनेर रातो चिन्ह देखिरहनु भएको छ, त्यो सब्सक्राइबको रातो चिन्हमा थिच्नु होला। थिचिसकेपछि त्यो चिन्ह सेतो हुन्छ। सेतो हुनुको मतलब तपाईँ र हामी जोडिएका हुन्छौँ। र साथै घन्टीको छेउमा पनि, घन्टीमा पनि दबाइदिनु होला। त्यति गरिसकेपछि मैले अपलोड गरेका भिडियोहरू तपाईँहरूसँग आउनेछ र छुट्ने छैन। यति भन्दै म पण्डित मोहनानन्द घिमिरेलाई आजको बसाइबाट बिदा दिनु होला। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।